हरिओम। जीवनमा जे जति कर्महरू गर्छौं, जस्तो जस्तो इच्छाहरू आकांक्षाहरू राख्छौं, जस्तो सोच हाम्रो मनमा आइरहन्छ, यो सबै जम्मा भएर बस्छ। हाम्रो अवचेतन मनमा जम्मा हुन्छ, खेर केही पनि जाँदैन। अन्तिम समयमा यसको याद आउँछ। जब हामी शरीरबाट बिदा हुन्छौं, त्यो भन्दा अगाडि हामीले गरेका सबै कर्महरू चलचित्र जस्तो आँखा अगाडि घुम्न थाल्छ। जीवनमा जति कर्म गरेका छ, जस्तो प्रकारको भोग भोगेको छ, यी सबै कुराहरू अन्तिम अवस्थामा देखिन्छन्, तर अति नै टाढा। सम्पत्ति मैले जीवनभरि कमाए, सम्बन्ध बनाए, भोगका सामग्रीहरू जम्मा गरे, कस्ता कस्ता कर्महरू गरेर सुख भोगका सामानहरू जम्मा गरे, ती जम्मा गरेका वस्तुहरूबाट आफू एकदमै टाढा गएको अनुभव हुन्छ। कहाँ हो धेरै टाढा। आफूलाई लाग्छ अब कहिल्यै मेरो यिनीहरूसँग सम्बन्ध हुँदैन। त्यति टाढा पुगे म, कहाँ हो अनन्तमा पुगे जस्तो लाग्छ। र त्यो बेलामा आफूले जीवनभरि गरेका कर्महरूको दृश्य सबै देखिन्छ। कति राम्रा काम गरे, कति नराम्रा काम गरे, सब देखिन्छ। अरूले बाहिर जतिसुकै प्रशंसा गरून्, कति असल मानिस थियो, कति राम्रो काम गरेर गयो, आँखामा हाल्दा पनि नबिजाउने मानिस थियो भनेर अरूले जतिसुकै प्रशंसा गरून्, यहाँ अरूको प्रशंसा काम लाग्दैन। यहाँ मूल्याङ्कन आफूले गर्नुपर्छ। मैले ठीक गरेँ या बेठिक गरेँ, यसको मूल्याङ्कन गर्ने मानिस म मात्रै हुन्छु। र त्यो बेलामा मबाट गलत मूल्याङ्कन हुँदैन। सही मूल्याङ्कन आफ्नो आफैले गर्छु। त्यतिखेर कोही सहारा हुँदैन, एक्लो सब कुरा छुट्यो। त्यो बेलामा आफ्ना कर्महरूलाई हेर्दाखेरि पश्चाताप हुन्छ। के को लागि मैले नराम्रा काम गरेँ, के पाउनलाई मैले अरूलाई सताएँ, के को लागि मैले अरूलाई दुःख दिएर सम्पत्ति जम्मा गरेँ। पश्चाताप गर्नुको अलावा हामीसँग केही विकल्प रहँदैन। अरूले राम्रो भनेर के गर्नु, आफ्नो नजरमा नराम्रो होइन्छ। ती सबै राम्रा कर्महरू गर्नुको पछाडि उद्देश्य के थियो, त्यो उद्देश्य देखिन्छ। अरूले हेर्दा राम्रो कर्म गरेछ, तर आफ्नो नजरमा राम्रो हो कि नराम्रो हो आफूलाई थाहा छ। किनभने त्यो राम्रो कर्मको पछाडि धेरै ठूलो स्वार्थ लुकेको हुन्छ। त्यो सब कुरा थाहा हुन्छ। त्यतिखेर सबै राम्रा कर्महरू धरायासी हुन्छन्। त्यतिखेर पश्चाताप मात्रै बाँकी रहन्छ। मैले जीवन त पाएँ, तर जीवनलाई कसरी दुरुपयोग गरे। यही जीवनमा कति सुख कति आनन्द भोग्न सक्थे, आफू पनि सुखी हुन सक्थे र सारा दुनियाँलाई सुख दिन सक्ने सामर्थ्य राख्थे। त्यति सामर्थ्य ममा थियो, त्यति शक्ति ममा थियो कि म आफू मात्रै होइन अरू धेरैलाई सुखी बनाउन सक्थे। तर आफ्नो जीवनको मैले दुरुपयोग गरेँ। यतिखेर यस्तो पश्चाताप हुन्छ। अब पश्चातापको आगोमा डढ्नुको अरू हामीसँग विकल्प रहन्न। यही पश्चातापलाई नर्क भनिन्छ। यही हो नर्क। यो महादुःखमा हामी जान्छौं।
त्यसैले शुभ कर्म राम्रो काम गरौं, आफ्नो पनि हित होस् र अरूको पनि हित होस्। एक दिन सबै कुरा छोडेर जानुपर्छ, सम्मान पनि छोडेर जानुपर्छ, सम्पत्ति पनि छोडेर जानुपर्छ, सम्बन्ध पनि छोडेर जानुपर्छ। स्वास्थ्यको लागि हामी खूब प्रयास गर्छौं, आफ्नो स्वास्थ्य ठीक राख्नको लागि अरू कतिको स्वास्थ्यलाई बिगार्छौं। यो स्वास्थ्यलाई पनि एक दिन छोडेर जानुपर्छ, यो पनि रहन्न। र अरूले सम्मान गरेर के गर्ने? खूब सम्मान कमाइएको थियो, खूब सम्मान मानिसले गरेका थिए, आदर गरेका थिए। तर जब आफू यहाँबाट टाढा टाढा गएको अनुभूति हुन्छ, त्यो बेलामा सबै प्रकारको सम्मानलाई पनि त्यागेर जानुपर्छ, सम्पत्ति पनि त्याग्नुपर्छ, सम्बन्ध पनि त्याग्नुपर्छ, स्वास्थ्य पनि त्याग्नुपर्छ। केही बाँकी रहन्न, एउटै कुरा बाँकी रहन्छ, मैले गरेका कर्महरूको स्मृति। मैले के काम गरेँ त्यसको स्मृति चाहिँ मसँग रहन्छ। र त्यही स्मृति दुई भागमा विभाजित हुन्छ। एउटा शुभ भाव राम्रो कर्म, अर्को अशुभ भाव नराम्रो कर्म। र यही स्मृतिको नराम्रो पक्षलाई हामीले नर्क भन्यौं र यही स्मृतिको शुभ पक्षलाई हामीले स्वर्ग भन्यौं। र यहाँ स्वर्ग या नर्क पठाउनलाई कुनै भावीले पुस्तक पल्टाउँदैन, यहाँ कुनै चित्रगुप्तले फैसला गर्दैन। चित्रगुप्त भनेको आफै हो, आफ्नो अन्तरात्मा हो चित्रगुप्त। यसले छुट्याउँछ, यहाँ पक्षपात हुँदैन। जब हामी मृत्युको घडीमा जान्छौं र आफूले गरेका कर्महरूलाई हेर्छौं, सब अनुभव गर्छौं, यो बेलामा हामी साँचो न्यायाधीश बन्छौं। कुनै प्रकारको पक्षपात हुँदैन, ठीक न्याय हुन्छ। गलत कर्म गरेको छ, गलत स्मृति, यसले हामीलाई दुःख दिन्छ। राम्रो कर्म गरेको छ, राम्रो स्मृति, यसले हामीलाई सुखतिर लिएर जान्छ। कमाई यति मात्रै हो। मेरो साथमा जाने कमाई भनेको मेरो स्मृति मात्रै हो। यो चाहिँ बीज रूपमा रहि नै रहन्छ र हामीलाई जहिले पनि यसले प्रभाव छोडि नै रहन्छ। मृत्यु पछाडि पनि यसको प्रभाव कम हुँदैन। आफ्ना कर्मको प्रभाव निरन्तर जारी रहन्छ र मृत्युपछि अर्को जन्म लिँदाखेरि पनि यो प्रभाव यथावत रहन्छ। पूर्व जन्मको प्रभावलाई नै हामी आफ्नो भाग्य भन्छौं। जति कर्म भोग्न बाँकी रह्यो, राम्रो कर्म गरेको फल या नराम्रो कर्म गरेको फल, यसलाई हामी अर्को जन्म लिएर पनि भोग्छौं र भोग्नै पर्छ। किनभने कुनै पनि बिउ रोपेपछि फल त दिन्छ, कुनै पनि कर्म गरेपछि त्यसको परिणाम त हामीले बेहोर्नै पर्छ, भोग्नै पर्छ। त्यसकारण शुभ कर्म एउटा। अब अर्को पक्ष अति नै महत्त्वपूर्ण छ। जब यो शरीरलाई छोडेर हामी टाढा टाढा गहिराईमा गएको अनुभूत गर्छौं, मृत्यु पछाडि शरीर छोडेपछि होइन, शरीर छुट्ने बेलामा श्वास छँदै हामी धेरै टाढा पुगेको अनुभव गर्छौं। कसैले बोल्यो भने पनि कहाँ हो टाढा बोलेको जस्तो, कुनै दृश्य देखियो भने पनि धेरै टाढाको दृश्य देखेको जस्तो आफ्नो आँखा अगाडि आएर कसैले अनुहार देखायो, तर त्यो अनुहार टाढा टाढा कहाँ हो, धमिलो हो कि होइन, चिनिन्छ कि चिनिँदैन जस्तो, चिन्न कठिन हुने त्यति टाढा लाग्छ। र उसले बोलेका शब्दहरू, ध्वनि पनि धेरै टाढा, हजारौं मिल टाढा कोही बोल्यो र त्यसको आवाज आयो जस्तो, त्यति टाढा पुग्छौं हामी। मृत्युको घडीमा शरीर छोडाएको छैन, छोड्ने अन्तिम क्षणमा यो अवस्थामा हामी पुग्छौं।
र त्यतिखेर कोही सहारा हुँदैन, सबै सहाराहरू छुट्छन्। यदि हामीलाई त्यो परमात्मा ज्ञान छ, त्यो ईश्वरलाई चिनेका छौं, जसले जिउँदो हुँदै भगवानसँग सम्बन्ध बनायो, जसले त्यो ओमकार स्वरूप परमात्मालाई जान्यो, त्यो जान्ने ज्ञानी व्यक्ति त्यो क्षणमा पनि परमात्मामा स्थिर रहन्छ र कर्मफल त आउँछ। एकातिर राम्रा कर्महरू, अर्कोतिर नराम्रा कर्महरू, दुवै कर्मफल देखिन्छ। सबै जीवनमा गरेका राम्रा नराम्रा घटनाहरू चलचित्र जस्तो सारा देखिन्छ, तर त्यसको बीचमा ओमकारको साथमा एकाकार भएको हुन्छ, त्यसमा रमाएको हुन्छ। र जहाँ यो ध्वनि छ, जहाँ ओमकार स्वरूप परमात्मा छ, त्यहाँ कुनै पनि प्रकारका कर्मका स्मृतिहरूले त्यसलाई असर गर्न सक्दैनन्, उसको नजिक जानै सक्दैन। दुवै प्रकारका कर्मबाट मुक्त रहन्छ त्यो मानिस जसले ओमकारलाई जान्यो। पाप र धर्म दुवैबाट मुक्त हुन्छ। न शुभ कर्म बाँकी रहन्छ, न अशुभ कर्म बाँकी रहन्छ। भगवान भन्नुहुन्छ, मेरो शरणमा आइज, ओमकारमा आइज, तेरा पाप र धर्म दुवैलाई यसरी जलाइदिन्छु जसरी आगोले सुकेका पत्करहरू जलाइदिन्छ। न तसँग धर्म रहन्छ, न पाप, तँलाई म शुद्ध निर्मल पवित्र बनाएर आफूमा लीन गर्छु। भगवानले यति महत्वपूर्ण रहस्य हामीलाई बताउनु भएको छ र यदि त्यो ओमकारको शरणमा हामी जान सक्यौं, त्यसको स्मृति, त्यसको याद, त्यसको सुमिरन अन्तिम अवस्थामा यो प्रियतमले हामीलाई छोड्दैन र यो साथमा रहन्छ। र यो साथमा रहेपछि के को समस्या, सारा समस्याको समाधान उही हो। अब हामी सबै प्रकारका पाप धर्महरूबाट मुक्त हुन्छौं। यो प्रणव, यो ओमकार, यो बीज ब्रह्म परमात्मा जसलाई हामी अहिले जान्न सक्छौं, हामी भोग्न सक्छौं, हामी यो ईश्वरलाई हेर्न सक्छौं, सुन्न सक्छौं, छुन सक्छौं, यसको सुगन्ध लिन सक्छौं, यसको स्वाद लिन सक्छौं। हामी सबैलाई पनि यो परमात्मा तत्वसँग एकाकार हुने अवसर मिलोस्, यो मंगल भावको साथमा। हरि ओम।